यही भ्यालेन्टाइन डेको दिन एक वर्षसम्म जुन दिन अब बिहे गर्नुपर्छ अब भनेर भ्यालेन्टाइन डेकै दिन हामीले लभ गरौँ अब सँगै बाँधिदिउँ भनेर जीवनसाथी बनौँ भनेर प्रस्ताव राख्नु भयो प्रस्ताव प्रपोजलाई अस्वीकार गरेको दिन That's your good. Jump, jump, star good. Ayo, jump, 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 star good. Hey, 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 hey. Fast. Garo, lai kuchya. के गर्ने सर हजुरले बोल्नुहुन्छ आजको विशेष प्रोग्राम राखेका छौँ प्यारा दर्शकबिन नना सर नमस्कार नमस्कार आदरणीय सम्पूर्ण मिडिया कर्मीहरू सबैमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नमस्कार हामी आज भ्यालेन्टाइन डेको विशेष विषयवस्तु बनाएर बोल्दैछौँ के छ केही तिता अमिठा र ती प्रेमका पहिलो रूपी केही कहानी छन् होइन मलाई उहाँले रूपक बाँसुरीजीले बाँसुरी बजाएपछि मलाई पुरानो सम्झना आयो प्रभु पुरानो सप्तरङ्गी पुरानो दिनका रङ्गीहरू र मेरा आफ्नै परिवारको जुन एउटा रङ्गिनको जुन याद आइरहेको छ तपाईँको फर्स्ट फर्स्ट लभ कस्तो रह्यो एकदम सुन्दर एकदम एवान एकदम राम्रो फर्स्ट लभ नै लाइफ जीवनसाथी हो कि या के हो अलिकति बताइदिनु जीवनसाथी नै मेरो मिसेस हुनुहुन्छ फर्स्ट लभ हो त्यो फर्स्ट लभ हो कुनै लभमा कुनै ट्रेजेडी अथवा तलमाथि गडबडी केही भयो कि तलमाथि कहीँ गडबड भएको छ सम्बन्धी निकायमा ठिक भएको छ हजुर एकदम राम्रो छ म चस्मै लगाएर हजुरको प्रतिक्रिया दिन्छु हजुर एकदम एवान म तलमाथि यता दायाँ जीवनमा फर्स्ट लभ गर्नुभयो फर्स्ट लभ गर्दाखेरि तपाईँले अहिले जुन तपाईँसँग जीवन सङ्गिनी हुनुहुन्छ उहाँसँग तपाईँले मनपर्ने कुरा उहाँको मन छुने कुरा के गर्नुभएको थियो केही याद छ याद त छ एकदम दिनौँ झलझलको आउँछ हेर्नु एकदम के भन्नुभएको थियो तपाईँले भनेका कुराहरू तपाईँले बोलेका मनपर्ने उहाँले के मन तपाईँको के मन पराउनु भएको थियो धेरै मन परायो उहाँको एकदम चाहिँ यस्तो यस्तो होइन अब के भन्नु कुरै छोड्दैन न त्यो याद आउँछ मासुलीको चाहिँ धुनले हो उहाँको धुनले चाहिँ मेरो त्यो सम्पूर्ण मेरो आफ्नै चाहिँ याद आयो क्या अब फेरि पुग्दैछ होइन म त्यसमा फेरि तडपेर म अलिकति रुन्छु पनि होला झलझलको यादले क्या सामाजिक सञ्जालबाट तपाईँले प्रेम साट्न सक्नुहुन्छ नि त त्यही त कसरी साट्नु पऱ्यो उहाँको मुरलीको धुन सुनेर म त्यसैमा त्यसैमा म आफू खुसी हर्षित हुनेछु त्यही नै हो मेरो धारणा भनेपछि तपाईँलाई जीवनको हरेक सप्तरङ्गी मोडहरूमा एकदम अनि तपाईँले पहिलोपटक प्रपोज गर्नुभएको थियो होला मन पराउँछु भन्नुभएको थियो होला त्यो अवस्था कसरी रह्यो कसरी भन्नुभयो अथवा उहाँले स्वीकार्नु भयो कि भएन पहिलोपटक हाम्रो एक कलमा हेर्नुहोस् हजुर हामीले हाम्रो फोन भयो एक एकचोटि नि हजुर जम्मा लगभग 5 मिनटभित्रमा हाम्रो सबै कन्फर्म भयो हजुर ट्याक्क ओके पनि भयो हजुर यस्तो आनन्द आयो कि पहिलोपटक तपाईँले प्रस्ताव राखेर पहिलैपटक उहाँले स्वीकार दिनुभयो त एकदमै 5 मिनटभित्रमा एकदम हाम्रो त परिपक्व ड्याङडुङ्गै भयो क्या ट्याकटुकै भयो त्यस कारणले गर्दाखेरि आउनुहोस् तुरुन्तै भन्नु उहाँले अनि म सबै फ्यामिली अवस्था के छ तपाईँको कतिजनाको परिवार हुनुहुन्छ मेरो फ्यामिली यो हाम्रो भित्र परिवारको भित्र हजुर बुवा आमा लगायत छन् 5-7 अनि भन्नाले तपाईँको पर्सनल फ्यामिली तपाईँ ए मेरो एउटा छोरो छ हजुर 5 महिना 6 वर्ष लाग्यो हजुर अनि हामी तिनजना त हो नि तिनजना अब यतातिर जाउँ मिठो धुनले गुन्जमान बनाइरहेका रूपक बासुली हजुर यसलाई प्रपोज गर्नुभएको छ या गर्ने प्रयासमा हुनुहुन्छ के छ प्लान के छ अब यस्तो हो अरू बेला रूपक बाँसुरी जहिले पनि कड्केर आक्रोश भएर कराइरहने व्यक्ति आज तपाईँहरूले चाहिँ रुन मन लाग्ने बनाइदिनु भयो सम्झना गरौँ आजभन्दा 10 वर्ष अगाडि यही भ्यालेन्टाइन डेको दिन एक वर्षसम्म माया पिरातीमा अफर गरेर माया पिरातीमा कुराहरू गरियो जुन दिन अब बिहे गर्नुपर्छ अब भनेर भ्यालेन्टाइन डेकै दिन हामीले लभ गरौँ अब सँगै
बाँधिदिउँ भनेर जीवनसाथी बनाउँ भनेर प्रस्ताव प्रपोजलाई अस्वीकार गरेको दिन यो चाहिँ मलाई काम छैन हेर्नुहोस् त्यही भएर तपाईँलाई तितो दिन भनेर सम्झिनुहुन्छ अहिले आँसु निक्लिन लागेको छ अनि कतै त्यही क्षणको त्यही दिनको यादले तपाईँ बाँसुली गर्नुभएको हो कि त्यो धुवनमा बाँसुली मैले बेला बेलामा भनिरहन्छु नि त हामी त कस्तो भने प्रेम प्रस्तावमा मान्दा ओर्दा नमान्दा दायाँ बायाँ सोच यताउति मर्ने जस्ता सोचहरू आउँछ त्यो कुराहरू चाहिँ धेरै दर्शकहरूले नगर्नु होला भन्ने कुरा भएर मैले भन्न पाइरहेको कतिपय जोरीहरू यस्तो हुनुहुन्छ हाम्रो आम दर्शकहरू पनि हुनु होला उहाँहरूले के गर्नुभएको छ भने प्रेममा ट्रेजेडी पर्ने के लभ गर्ने अनि लभ नजाने नजाने लभ गर्ने अनि लास्टमा चाहिँ अब उसको फ्यामिली ब्याकग्राउन्ड मिल्दैन अथवा चाहिँ तलमाथि मिल्दैन अथवा पढाइ मिल्दैन हरेक कुराले चाहिँ फेरि टुटे कि चार पाँच महिनामै उहाँ टुटेर जाने अथवा सम्बन्ध हुने अथवा केटीको अरू कुनैसँग बिहे हुने अथवा केटाले अरू कुनै बिहे गर्ने केटीलाई छोड्ने यस्ता यस्ता हाम्रो समाजमा हाम्रो नेपाली समाजमा भइरहेका छन् यस्ता घटनाहरू है खास गरी भ्यालेन्टाइन डेका दिनमा जुरेर चार पाँच महिनामै उहाँहरू पिछोड हुनुहुन्छ यो के कारणले होला यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ होला अब यसलाई नियन्त्रण गर्न यस्तो चाहिँ अब यो जिन्दगी भन्ने नि नाटकै हो हेर्नुहोस् होइन उहाँको मनले के सोध्छ मेरो मनले के सोध्छ हजुरको मनहरूले के सोध्छ त्यही नै हो जस्तो लाग्छ मलाई उहाँको मनले त सोचिसक्यो नि एउटा छोरा बुढाबुढी भनेर हामी तिनजनाको परिवार छौँ उहाँको पाँच मिनटमा मानेर भन्ने कुरो गर्थेँ मैले त एक वर्षसम्म अब मनमा माया सजाएर एक वर्षपछि यही भ्यालेन्टाइन डेकै दिन हामीले प्रस्ताव राखेको अनि भनेपछि भ्यालेन्टाइन डे त तपाईँको लागि कालो दिन रहेछ त मेरो लागि चाहिँ कालो दिनै हो अनि अरूलाई पनि हाम्रो नेपालीको चाहिँ के हो भने यो त विदेशी होला होइन हजुर विदेशी भ्यालेन्टाइन डे होला हाम्रो त वैशाख एक गतेलाई नयाँ वर्ष मानिन्छ होइन अब भनेपछि रूपक बासुलीले वैशाख एक गते भ्यालेन्टाइन डे मान्छ अर्को कुरो नि हामी हाम्रो बुढी नै छैन बुढी नभएको मान्छेलाई भ्यालेन्टाइन डेको यो मतलबै हुँदैन बुढाबुढीले चाहिँ मान्नुपर्छ खास भन्ने हो नि यो भ्यालेन्टाइन डे भन्ने कुरा अब हजुरको भ्यालेन्टाइन डे भन्छन् गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन् यताउति अब हामी 24 वर्ष भइसक्यो होइन हामी भइसक्यो अब पछि बिहे गरेर त अरूसँग प्रेम दिवस मनाएको केटीहरू पर्ला हाम्रो त पछि घरबार बिग्रेला भन्ने डर पो लाग्छ त्यही भएर बुढाबुढीले चाहिँ मान्नु होला यो केटाकेटीले मान्नै पर्छ भन्ने चाहिँ छैन होइन त्यसो नभन्नुहोस् कुनै केटीहरूले अब आउने भ्यालेन्टाइन अर्को कुरो प्रेम दिनेलाई मान्ने हो भने एउटा मायाको रूपमा हेर्ने भने गर्लफ्रेन्ड बोयफ्रेन्ड नै चाहिन्छ भन्ने कुरो यो मेरो प्रेमीलाई दिनेछु त्यति दिन म यो प्रपोज गर्नेछु उसले मलाई मन पराउँछ या मैले उसलाई मन पराउँछु भनेर पर्खेर त्यो समय पर्खेर बसिरहनु भएको अनावश्यक हो जस्तो लाग्यो अनावश्यक हो खासै यसलाई हामीले अब हेर्छौँ भने सबै केटा केटी नै चाहिन्छ मैले केटी नै पक्रेर त्यो केटीलाई नै दिनुपर्छ फुल चक्लेट किस यस्तो यस्तो भन्ने चाहिँ लाग्दैन मलाई लाग्दैन राम्रो लाग्दैन लाग्दैन तपाईँले भन्नुहुन्छ जीवन रङ्गमञ्च हो जीवन नाटक हो भन्नुहुन्छ अनि त्यो नाटक गर्दा के फरक पर्ला त होइन गरे नि भयो नगरे नि भयो त्यहाँ माथि यो हाम्रो त परम्परा होइन नि त हाम्रो कल्चर यो त पश्चिमी संस्कृति हो नि त बाहिरबाट होइन त्यो संस्कृति त सबै महत्त्व र चासोको कुरो हो पश्चिमेली संस्कृति हामीले मन पराउनु कुनै नराम्रो कुरो होइन हाम्रो संस्कृति पश्चिमेलीले मन पराउनु कुनै नराम्रो होइन संस्कृति सम्पदा र सबै धार्मिक सचेतनता भनेका सबै मानवका एक पर एक बिचका चाहिँ परस्पर सम्बन्ध हुन् अब तपाईँको मिठो धुन जाओस् न त ल ल त्यो चाहिँ जाओस् अनि नाना सर हाम्रा दर्शकहरूलाई एउटा हाँस देखाइदिनुहोस् ताली पठाइदिनुहोस् कसरी हुन्छ हाँस्न बनाइदिनुहोस् विशेष प्रोग्राममा छौँ हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ र मिठो धुन बजाएर हाम्रा दर्शकहरूलाई मनोरञ्जन दिइरहनु भएको छ उतातिर नाथ गौतमले तारिपिटी दर्शकहरूलाई रमाइलो दिइरहनु भएको छ अनि तपाईँको यति मिठो धुनले दर्शकहरूलाई मोहित बनायो कतै तपाईँलाई फेरि लभर्स के अरे पर्पोजको फेरि चाहिँ अफर आउने त होइन खै अब पर्पोजहरू त त्यही हो अहिलेको रूपक मासुली खाली रहेछ यसलाई लभ गर्नु पर्यो प्रतिभा पनि छ सबै कुरो छ कला पनि छ मान्छे पनि राम्रो छ भने पनि के गर्नुहुन्छ अब त्यसो भनिहाल्यो भने भनेकै दिन विचार गरौँला हजुर होइन एकभन्दा धेरै आउनुभयो भने के गर्नुहुन्छ एकभन्दा धेरै अब यस्तो अब माया त सबैसँग गरिन्छ धेरै आयो नि थोरै आयो नि अनि अब एउटा चाहिँ अब जोडी त खोज्न परिहाल्यो एउटा चाहिँ विशेष
तपाईले उहाँहरुले तपाईलाई मन पराएर आउनु भयो तपाईले चाहिँ उहाँहरुमाट पनि छान्दिनु भयो भने त त्यो त राम्रो भयो मन पराएर आउनु भयो भन्दा नि अब यो भन्दा अगाडि नै आइराखेको छ नि यही प्रेम दिवसकै दिन यो भ्यालेन्टाइन डेकै बेलामा आउनु पर्छ भनिन्छ हैन अगाडि नै आइराखेको हुन्छ हामीलाई हैन नआएको त होइन अनि आज खास गरी कोही आउनु भएको छ तपाईले कुनै तपाईको मनस परिस्थितिमा तपाईले कुनै व्यक्ति सम्झिरहनु भएको छ नि उहाँको लागि एउटा मिठो गीत गाउन सुनाइदिन सक्नुहुन्छ सम्झ्यो है मैले भने नि त तपाईँहरूले आज यहाँ एक्कासी यो भ्यालेन्टाइन डेको दिन ल्याएर 10 वर्ष अगाडिको सम्झना बनाइदियो नि त जुन बेला कलेज पढ्दाखेरि होइन भर्खर 16-17 वर्ष उमेरमा लभ पराएर मन पराएर यही भ्यालेन्टाइन प्रस्ताव राख्दाखेरि नमानेका दिनहरू सम्झेर अनि त्यो साथीले किनेर खान दिएको त्यो चिज तपाईँले अति मिठो भयो अरे त्यति बेला अब त्यो बेला चक्लेट थाहै हुन्थ्यो मिठो त भइहाल्छ गुलियो भइहाल्छ होइन नहुने होइन अनि तपाईँले पनि दिनुभयो अरे के के चिजहरू त लुकाइ लुकाइ लिएर दिनुभयो अरे अनि अति देख्नु भएको थियो त्यति बेला देखेको त थिएन होला यतिकै भन्ने किनेर लाने बेला उहाँको पसल थियो मलाई यहाँ धावनामा बकाएर यहाँ मेरो आश झार्दैन आइरहेको छन् होइन मिठो मिठो काजु किसमिसहरू लानुहुन्छ अरे उहाँको पसल थियो होइन मायामा अब हामीले सबै थोक अब के गर्नुपर्ने सबै थोक मायाको प्रकारहरू त कुरा गरिहाल्छ मेरो विषयमा कुरा गरौँ भने नरिवल त्यो गाई चक्लेट त अति मन पराउँथ्यो मेरो प्रेमिकाले गाई चक्लेट सही हो गाई चक्लेट खुब मन पर्छ ल एउटा गीत हान्छु नि त होइन गीत हान्नुहोस् न न सर डान्सै जाओस् दर्शक म अब ठिक छ म पनि 10 वर्षको अगाडिको सम्झेर मेरो पनि ठ्याक्कै सेम कहानी एउटै छ एउटै पऱ्यो एउटै पऱ्यो हुन्छ 67 सालदेखि मेरो हो हजुर यस्तै हो यसको याद आइरहेको छ एकचोटि जा आफ्नो जोस आएर म पनि नाच्छु नि बरु थोरै होइन अलिक कुर्सी पनि हटाएर अलिक थोरै पर्छ सर ल न न सर उठेरै नाचिदिनु पऱ्यो बाँसुरीको तालमा नरनाथ गौतम नाचिराख्नु भएको छ झमझम स्टार कोट आयो थकाउँदे झमझम स्टार कोट अलि फास्ट गाह्रो होला है गुट्टा बडो साङ्गरिक लाग्यो ल यो हो नि त तरिका तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अब ह्याप्पी भ्यालेन्टाइन डे अब यो मनाउनु पर्छ भन्ने छैन नमनाए नि हुन्छ मनाए नि हुन्छ सबैसँग प्रेम भावले होइन अब के तिनै चाहिन्छ भने छैन केटासँग नि यो लास्ट त क्या आफ्नो आफ्नो विचार हो स्वतन्त्र हो होइन अब यस्तैमा चाहिँ आफ्नो आफ्नो विचार हुन्छ तर हामी जस्तै भएर एकदम आत्तिनु हुन्न आत्तियो भने त्यहाँ के हुन्छ फेरि ठुलो दुर्घटना गर्न सक्छ त्यस कारणले आत्तिनु हुन्न पर्खिनुपर्छ धैर्यता गर्नुपर्छ म भन्न चाहन्छु धैर्यता गरौँ आम दाजुभाइ तथा दिदीबहिनीहरू बेलामा अकालमा ज्यान नगमाउँ एउटा होइन यस्तोमा धेरै दुर्घटना भएको छ हामी जस्तै भएर सचेत भएर रहनुपर्छ आवश्यक भगवान्ले पुर्याउनु त्यही नि हो मेरो संसार लेखेको हुन्छ देखेको हुँदैन एकदम राइट लेखेको हुन्छ देखेको हुँदैन आतिएर अथवा कसैलाई मन पराएर त्यसले छोड्यो भन्नेमा नातिनु होला होइन भ्यालेन्टाइन डे मात्रै छैन तपाईँको प्रपोज गर्ने दिन जुनसुकै दिन पनि 365 दिनमा तपाईँले माया प्रेम गर्न सक्नुहुन्छ एकदम